हामी एकदमै रमणीय ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ तालतलैया पोखरी शिव मन्दिरदेखि लिएर बुद्ध मन्दिर यताउति देख्न सकिन्छ यो क्षेत्रमा। यो ठाउँको बारेमा छोटो जानकारी गराउन म दाईसँग कुरा गर्छु। दाई नमस्कार। नमस्कार हजुर। हजुरको शुभ नाम भन्नु? मेरो कमल थापा हो। हजुर। म लगभग 5 वर्षै बस्दैछु है। मेरो घर चाहिँ जन्मथलो भोजपुर हो है। यहाँ ठिकै छ, राम्रै छ अहिलेसम्म। यो स्पेसली भनेको मैले देख्दाखेरि पनि यो हेर्नलाई घुम्नलाई रमणीय क्षेत्र लाग्छ मलाई पनि। पाखरियास बजार एकदमै राम्रो लाग्छ। म उहाँको मान्छे यहाँ आएर सर्नुको कारण पनि पाखरियास बजार धेरै राम्रो लागेकोले होइन। यहाँनिर अब सबै कुराहरू हरियाली, चिया बगान होइन, एउटा चाहिँ अब पहिले हाम्रोतिरको मान्छेले इलाम इलाम भन्ने गर्नुहुन्थ्यो होइन, तर इलामभन्दा कम नहोला भन्ने लागेको छ। र यसको यहाँ पार्किङ एरिया, बस्ने होइन, पिकनिक खाने ठाउँ, घुम्ने ठाउँ, सबै कुराहरू यहाँ म जहिले पनि आउँदाखेरि देखिराख्ने गरेको छु। एकदमै राम्रो लाग्छ। र तपाईँहरू पनि जहाँदेखि पनि आउनुहोस्, हेर्नुहोस् होइन, घुम्नुहोस् एकचोटि, पाखरियासको चिसो हावा खाएर जानुहोस्। अब मैले देखे अनुसार तपाईँहरूलाई पनि म घुमाउने छु, अवलोकन गराउने छु। म बाटोमा आइपुग्नु भयो भने होइन, अब यता आउँदी भनेको विशेषता यहाँको चिसो हावापानी अनि बोटिङ खेल्ने ठाउँ लगायत यहाँको चाहिँ अब दर्शन गर्ने, शिवको दर्शन गर्ने, बुद्धको दर्शन गर्ने ठाउँ एकदमैसँगले राम्रो लागेको छ, राम्रो छ। आउनुहोस् अब। त्यो चाहिँ हाम्रो बुद्धको मूर्ति यहाँ रहेछ है। यो चाहिँ अब बगान, चिया बगान हेर्नुहोस्, वरिपरि चिया बगानको बिचमा छ होइन। यो पानी अटोमेटिक यहीँ उम्रेको हो, यहीँको पानी हो, कहीँबाट ल्याएर चाहिँ यहाँ केही गरेको होइन, यो पानी यहीँ उम्रेको हो। आजभन्दा 7-8 वर्ष अगाडि यहाँ हामीले यस्तो देखिएको थिएन हजुर। त्यस पछाडि नै यो एकदम सानो निर्माण भएको हो, एकदम राम्रो देखिराखेको छ हजुर। अस्ति पाखरीबास चाहिँ के को लागि यो चिया यहाँ धेरै नै उत्पादन हुन्छ जस्तो छ है। मिनी इलाम पनि भन्न सकिने सानो भूभागमा होइन, इलाममा त धेरै छ नि त, सानो क्षेत्रमा राम्रो चिटिक्क चिटिक्क परेको चिया बगान जस्तै बनाएको रहेछ है। अम्रिसो अम्रिसोहरू पनि हुँदो रहेछ, एकदमै धेरै हुन्छ, खेतीपातीको लागि राम्रो हजुर, एकदम एकदम राम्रो छ। अनि यहाँ जाडो, धेरै जाडो पनि भएको महसुस छैन हजुर होइन। र हामी बेसीमा जस्तै तराई भन्दा यहाँ धेरै कुराको महत्त्व लाग्यो कि हजुर। तराईमा तपाईँको गर्मीको सिजनमा हामी बसेर त्यहाँनिर पसिना पुस्दै यसरी चाहिँ हावापानी स्वच्छ छ यहाँको जो है बस्नुभन्दा, यो ठाउँमा आएर तपाईँहरू एक रात मात्रै बसेर जानुहोस् वा भन्नुहुन्छ, जोसुकैले पनि त्यही भन्नुहुनेछ। हस् त ल, हस् हस्, धेरै धेरै धन्यवाद, हस्।